मुक्ता विद्रुमहि मनीलधवला छायै मुकशितित छेड़ै युगता मिन्दुनिबद्धरत्नमुकुटां तत्त्वार्थवर्णात्मिकां गायत्रीं वरदा भयङ्कुशकसां पाशां कपालं गुणं शङ्खं चक्रमथाशविन्दयुगलं हस्तैर्वहन्तीं भजे। वक्रतुण्डमहाकाय सूर्यकोटिसमप्रभं निर्विघ्नं कुरु मे देवं सर्वकार्येषु सर्वदा। भगवती माता श्री गायत्री देवी का श्री चरणमा कोटि कोटि नमन टक्राउँदै प्रथम पूज्य सिद्धिदाता गणेश जी का श्री चरणमा कोटि कोटि नमन टक्राउँदै माता जगदम्बिका श्री उनै सरस्वती माता का श्री चरणमा कोटि कोटि नमन टक्राउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवामा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सब प्रेम नमन टक्राउँदै भगवती माता गायत्री का अनुकम्पाले उनै जगदम्बिका परमेश्वरी भगवती का अनुकम्पाले आज हामीले गायत्री पुराण श्रवण गर्ने सुअवसरलाई प्राप्ति गरेका छौँ। त सज्जनवृन्द, अब सुरु गरौँ आजको कथा सत्रमा तृतीय अध्याय को कथा सर्गमा छौँ। आज विशेष गरिकन सर्ग प्रकरणमा आउँछ कथा बाराही शक्तिद्वारा पृथ्वीको उद्धार कसरी भयो भन्ने विषयमा आज कथा आउनेवाला छ। विशेष गरिकन अन्य दिव्य कथाहरू पनि आउनेवाला छन्। हजुरहरूले एकचित्त भइकन मनन गरिकन उनै भगवती जगदम्बिकाका श्री चरणमा भक्ति लगाइकन कथालाई श्रवण गर्नुहोला। ओम अप्रमेयमनाधार मविकारमनाकृतिः अद्वितीयमनाधन्त मविनाशं शिवात्मकम् अमृतेन सुमृतिश्च नाना कल्पशोलीलया सर्वैश्वर्यगुणोपेता सर्वज्ञानमयी शुभा। सुतजी भन्नुहुन्छ, हे सौनक, अब म परब्रह्म परमात्माको सम्बन्धबाट विश्व र अर्थात् विश्वको आरम्भ भएको चर्चा गर्दछु। तिनै प्रभु अप्रमेय, आधार रहित, अविकार रहित, प्रकृति रहित र अद्वितीय जो रहेका छन् भनेपछिबाट ती अविनाशी एवं शिवात्मक ईश्वरको कतै आदि अन्त छैन। उनले अमूर्त रहेर पनि आफ्नो लीलाबाट आफ्नै मूर्तिको कल्पना गरे, जुन सबै ऐश्वर्य रूपले युक्त, सबै गुणहरू र ज्ञानहरूले सम्पन्न तथा अर्थात् अत्यन्त शुभ छन्। सो कल्पित गरिएको मूर्ति सर्वत्र गमन गर्नमा समर्थ छन्। सबैकी आद्या, सबैको हितकारिणी, सर्वदर्शिनी तथा सबैकी वन्दनीय छन्। हे मुने, यस्ती अद्भुत मूर्तिलाई प्रकट गरेर अद्वितीय चिदात्मा प्रभु स्वयं अन्तर्हित हुनुभयो। उनले आफ्नो जुन मूर्तिलाई प्रकट गरे तिनै प्रधान प्रकृति तथा गुणमयी परामाया हुन् भनेपछिबाट तिनैलाई शक्ति अम्बिका, सर्वलोकेश्वरी, त्रिदेव जननी, नित्य सत्य, गायत्री र सावित्री भनिन्छन्। ती देवी आवश्यकता अनुसार आफ्नो इच्छाले रूप धारण गर्न समर्थ छन्। जब दुष्टहरूको संहार गर्न चाहन्छन् तब अस्त्र शस्त्र धारण गरेर संग्राममा प्रवृत्त हुन्छन्। त्यस समयमा उनको त्यो रौद्र रूपको प्रतिकार गर्नमा कोही पनि समर्थ हुँदैनन्। तर जब ती देवी भक्तहरूमाथि प्रसन्न हुन्छन् तब आफ्नो सौम्य रूपमा दर्शन दिन्छन्। त्यस समयमा ती अभय तथा वर दिने भएकी देवी उनै वैष्णवी शक्ति भनेर चिनिन्छन्। हे मुने, तिनै देवी जब ज्ञानी जनहरूलाई दर्शन दिन्छन् तब परम भोगयुक्त स्वर्ग तथा मोक्ष प्रदान गर्दछिन्। त्यस बखतमा उनलाई शारदा वा ब्राह्मणी भनिन्छन्।
तिनै भगवती चारै वेदहरू उत्पन्न गर्ने भएकी यो महामन्त्र स्वरूपिणी हुन्छन्, तब गायत्री भनिन्छन्। हे महामते, ब्रह्मचिन्तन गम्य छैन, उनको विषयमा विचार गरिरहँदा मन र वाणी दुवै निर्वृत्त हुन्छन्। उनैलाई बुझ्नका निम्ति पनि प्रणवाक्षरको आश्रय लिइन्छ, किनकि सो एकाक्षर रूप वाक्य सत्य हो र त्यस अर्थात् त्यसै सबै कारणको पनि कारण भनिन्छन्। तिनै सर्वकारण स्वरूपलाई जान्ने बुझ्ने प्रयत्न सबै मुमुक्षुजनहरूको कर्तव्य हो। जसमा सद्बुद्धि जागृत हुन्छ तिनै जनहरू उनै परम प्रभुको दर्शनको इच्छा गर्दछन्। सो अक्षर ब्रह्ममा सबै स्वर र सबै व्यञ्जन समाविष्ट हुन्छ। एकपटक देवताहरूले उनको दर्शनको इच्छा गरेका थिए, अनि जब उनीलाई उनको आभास भयो तब यस्तो लाग्यो कि उनको सम अर्थात् मस्तक आकार स्वरूप छ। ललाट दीर्घ आकार अर्थात् आ एवं दायाँ नेत्र इकार हो। बायाँ नेत्र इकार, दायाँ कर्ण उकार र बायाँ कर्ण उकार हो। ऋकार दायाँ गाला र ऋकार बायाँ गाला हुन्। लृ र लृ दुवै नासा छिद्र, एकार र ऐकार माथि र तलको ओठहरू तथा ओकार र औकार माथिल्ला र तल्ला दन्त पंक्तिहरू तथा उनको तालु थियो। क वर्गका सबै अक्षर दाहिने हात, च वर्गका सबै अक्षर बायाँ हात। यसै गरिकन ट वर्गका सबै अक्षरहरू दायाँ चरण र त वर्गका सबै अक्षरहरू बायाँ चरण थिए। पकार पेट, फकार दाहिने पासो, बकार बायाँ पासो। त यति मात्र नभइकन भकार स्कन्द र मकार हृदय थियो। एकारदेखि सकारसम्म सबै अक्षर नाभि र छेकार घ्राण थिए। हे मुने, ती अगुण अर्थात् ब्रह्माको गुणात्मक दर्शन गरेर देवताहरूलाई बडो प्रसन्नता भयो र उनीहरूले परब्रह्म प्रभुको अक्षरात्मक स्वरूपलाई प्रणाम गरे। हे मुनिन्द्र, उनीहरूको ओमकारबाट अवतीर्ण भएको ब्रह्माको त्यस पञ्चकलात्मक तथा मन्त्रभूत 48 अक्षरहरूले युक्त स्वरूपको दर्शन गरे। वस्तुतः परब्रह्म परमात्माको सोही सत्य स्वरूप ज्ञानी जनहरूलाई आनन्द प्रदायक रहेको छ। उसै रूपमा सम्पूर्ण विद्याहरू विद्यमान छन्। ज्ञान विज्ञानले सम्पन्न सो ब्रह्मा स्वरूप अत्यन्त अद्भुत थियो। अबको प्रसङ्गमा आइराखेको छ, कथा प्रसङ्गमा विशेष गरिकन गायत्रीद्वारा अक्षर ब्रह्माको आविर्भाव कसरी हुन गयो त भन्ने विषयमा। त सज्जनबिन श्रवण गरौँ आनन्दका साथमा। मेधाकार समुद्भूय सर्वधर्मार्थ साधकं गायत्री परभवं मन्त्रं सहितं वश्यकारकं। त तात्पर्य यो छ कि हे सौनकजी, अक्षर ब्रह्म रूपमा व्यक्त एवं दर्शनीय स्वरूप बुद्धिका द्वारा अद्भुत धर्म कार्यहरूको मध्य थियो, जसको आविर्भाव गायत्रीका 24 अक्षरहरूबाट भएको थियो। सो महामन्त्रलाई सबै कालमा श्रेष्ठ भनिएको छ। हे मुने, यस प्रकार अक्षर ओमकार एवं गायत्रीमा अभेद सिद्ध हुन्छ। वस्तुतः ती अनादि अजन्म प्रभु सदा नै एक रूप एवं एक रस रहन्छन्। उनको स्थिति व्यक्त अव्यक्त पुरुष ब्रह्माको प्रथम रूप पुरुष नै हो, दोस्रो अव्यक्त, तेस्रो व्यक्त तथा चौथो काल हो। किनकि संसारमा समय अर्थात् कालको नै प्रभुत्व छ, यसकारण त्यस रूपलाई महाकाल पनि भनिन्छ। तर ज्ञानी जनहरू समयको प्रभावमा रहँदै गर्दा पनि समयको चिन्ता गर्दैनन्। उनीहरू त प्रभुका यी 4 रूपहरूमा जुन परम शुद्ध एवं सार रूप छन् तिनैको अनुभव गर्दछन्। हे मुनिन्द्र, परब्रह्मको जुन विभिन्न रूपमा व्याख्या गरिन्छ ती सबै उनका लीला स्वरूप नै हुन्। जसरी कुनै बालक अनेक प्रकारका खेलौनाहरूको रचना गर्दछन् र खेल्छ, त्यस्तै परमात्माका यी सबै लीलाहरू नै हुन् जुन अवतार रूपमा आएर खेलिन्छन्। मनुष्यगणहरू तिनका ती लीला अवतारहरूद्वारा गरिने सबै कार्यहरू प्रधानकै कार्य मान्दछन्, किनकि कुनै पनि लीला अवतार प्रकृतिमा अधिष्ठान नगरिकन हुन सक्दैनन्। तिनै प्रकृति नै सबै शक्तिहरूमा प्रधान छन्। यसरी
यसर्थ तिनलाई प्रधान पनि भनिन्छ। वस्तुत ती सूक्ष्म प्रकृति अव्यक्त अक्षय सत असत युक्त अनन्य श्रय अनन्त अजर अमर शब्द स्पर्श विहीन रूप रहित तथा त्रिगुणात्मक संसारकी एकमात्र कारण हुन्। हे मुने, जसरी ब्रह्मा अनादि छन् त्यसरी नै प्रकृति पनि अनादि हुन्, अनादि छन्। सर्गारम्भभन्दा पूर्व तथा प्रलय भएपछि पश्चात ती एकमात्र प्रकृति नै सर्वव्याप्त एवं शेष रहन्छन्। तब पनि ती ब्रह्मरूप अव्यक्त परमात्मा आफ्नी ती प्रधान प्रकृतिका बिना रहन नै सक्दैनन्। हे मुने, ब्रह्मज्ञानी एवं वेद अर्थात् वेदज्ञ मनीषीगणहरू ती परा प्रकृतिलाई लक्ष्य गरेर भन्ने गर्दछन् कि प्रलय कालमा दिनरात पृथ्वी आकाश अन्ध अर्थात् अन्धकार प्रकाश केही पनि रहँदैन, तर त्यस समयमा केवल प्रकृति तथा ब्रह्म मात्र शेष रहन्छन्। वस्तुत प्रकृति र पुरुष दुवै रूप उपाधि रहित ब्रह्मदेखि पृथक छन्, किनकि निरुपाधि ब्रह्म अव्यक्त छन्, तिनैमा प्रकृति पनि विद्यमान रहन्छन्। तर अनुभूतिमा यस्तो आउँछ कि स्वर्गको आरम्भ हुनुभन्दा पूर्व ब्रह्मदेखि प्रकृति पृथक हुन जान्छन्। फेरि जब प्रलय हुन्छ तत्पश्चातमा पुनः प्रकृति ब्रह्ममा लय हुन्छन्। हे शौनक, महाप्रलय उपस्थित हुँदामा सारा संसार तिनै प्रकृतिमा निहित रहन्छ, यसर्थ सो प्रलय प्रकृति भनिन्छ। अब जानौँ काल भनेको के हो। काल स्वरूप ब्रह्म अनादि छन्, तिनको कहिल्यै अन्त हुँदैन, तसर्थ सर्ग स्थिति र लयात्मक विश्वको कहिल्यै पनि लय हुँदैन। सृष्टिको यो क्रम त प्रवाह रूपले निरन्तर चल्दै रहन्छ। वस्तुत यो एक चक्र हो, फेरि सर्ग काल उपस्थित हुँदामा प्रकट हुन्छ। यी कार्यहरूलाई प्रकृतिले क्रिया रूप दिँदै रहन्छन्। हे मुने, प्रलय हुँदामा सतह रस र तम अर्थात् सत्व रज र तम तिनै गुणहरू साम्य अवस्थामा प्राप्त एवं भएर निष्क्रिय हुन जान्छन्। त्यस समयमा पुरुषलाई प्रकृतिको अपेक्षा हुँदैन, तर त्यस समयमा पनि पुरुषको काल रूप नष्ट हुँदैन। जब पुनः सर्गकाल उपस्थित हुन्छ तब जुन प्रकृति ब्रह्ममा लीन भएकी थिइन् ती उनैका इच्छाले निर्गत अर्थात् भएर आफ्नो कार्य सुचारू गर्दछन् सुचारू ढङ्गले, किनकि ब्रह्माको आफ्नै क्रियाशीलता त्यस बखत पनि रहँदैन। उनमा जुन क्षोभ उत्पन्न हुन्छ त्यो प्रकृतिका लागि प्रेरणा स्वरूप नै हुन्छ र प्रकृति सर्गलाई व्यक्त गर्न थाल्दछन्। त्यस समयमा परम पुरुषको विद्यमान त्यस गुणसाम्य अवस्थाबाट महतत्वको उत्पत्ति हुन्छ। हेमुने, त्यस महतत्वका तीन भेदहरू मानिन्छन्, सात्विक, राजस र तामस। जसरी बिउ बोक्राले ढाकिरहन्छ त्यसरी नै महतत्व प्रधानलाई ढाकि नै रहन्छ। जबसम्म महतत्वबाट सात्विक, राजस र तामस यी तीनै भेद भएको अहंकार उत्पन्न हुन्छ, सो अहंकार त्रिगुणात्मक भएका कारणले नै त्यसबाट सबै भूतहरू, इन्द्रियहरू र देवताहरू आदि अर्थात् आदि सबैको उद्भव हुन्छ। जसरी महतत्व त्यसरी नै अहंकार महतत्वद्वारा आवृत रहन्छ। तामस अहंकार जब क्षोभमा प्राप्त हुन्छ तब कार्योन्मुख भएको त्यसबाट शब्द तन्मात्राको उत्पत्ति हुन्छ। शब्द तन्मात्राबाट शब्द गुण भएको आकाश हुन्छ। आकाशदेखि स्पर्श तन्मात्रा हुन्छ, जसदेखि स्पर्श गुण भएको वायु हुन्छ। वायु क्षोभित हुँदामा रूप तन्मात्रा र ज्योतिको प्राकट्य हुन्छ, सो ज्योतिको गुण रूप हो। ज्योति क्षुब्ध हुनु पुग्दामा रस तन्मात्राको उत्पत्ति हुन्छ, जुन जलको हो विशिष्टताले युक्त हुन्छ। जल क्षोभमा प्राप्त भएर गन्ध तन्मात्राको उत्पत्ति हुन्छ र त्यही नै गन्ध गुण भएको पृथ्वीको प्राकट्यको कारण हो। हे मुने, यस प्रकार आकाश आदि पञ्चभूतहरूमा शब्दादि तन्मात्राको विद्यमानता बताइएको छ। सबै तन्मात्राहरू अविशेष मानिन्छन्, किनकि तिनका प्रतिमा शान्त, घोर, मूढ आदि विशेषता लगाइनन्। वस्तुतः सबै
भूतहरूको सृष्टि तामस अहङ्कारदेखि हुन्छ। शरीरमा 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय हुन्छन्। यी 10 का उत्पत्ति तैजस अर्थात् राजस अहङ्कारबाट मानिन्छन्। यी इन्द्रियहरूका 10 देवता मानिएका छन्, जसको उत्पत्ति वैकारिक अर्थात् सात्विक अहङ्कारदेखि हुन्छ। ओम। यति मात्र नभइकन हे शौनक, मन पनि इन्द्रिय रूप नै हो। यसर्थ विज्ञजनहरू त्यसलाई 11औं इन्द्रिय मान्दछन्। मनका अधिदेव अर्थात् अधिदेवता चन्द्रमा, ब्रह्मा, रुद्रादि भनिन्छन्। पञ्च ज्ञानेन्द्रिय स्रोत तत्व 4 नेत्र, जिब्रो र नाक हुन्, जसका विशेषताहरू कर्म, श्रवण, स्पर्श, दर्शन, वचन र सुँग्नु हुन्। पञ्च कर्मेन्द्रिय गुदा, उपस्था, हात, खुट्टा र मुख हुन् भनेपछिबाट, जसको कर्म मल त्याग, मूत्रादि त्याग, समागम, हितकारी कर्म, हिडडुल गर्नु र भोजन ग्रहण गर्नु वा स्वाद लिनु हुन्छ। हे मुने, शरीर रचनाको यिनै मुख्य साधन हुन्, किनकि यिनीहरूको उत्पत्तिमा कारणभूतता प्रकृति नै हुन्। तर परमात्मालाई नै त्यसैको श्रेय दिइन्छ। परमात्मा स्वयं नै ब्रह्मा रूपमा स्वयंलाई उत्पत्ति गरेर सृष्टि रच्दछन्, स्वयं नै विष्णु बनेर पालन गर्दछन् र स्वयं नै रुद्र बनेर स्वयंकै संहार गर्दछन्। किनकि यो संसार उनीदेखि भिन्न छैन, उनै जगत रूपमा प्रकट हुन्छन् र तिनै आफैमा लीन हुन जान्छन्। वस्तुतकर्ता पनि उनै हुन्, भोक्ता पनि उनै हुन्, तर सुख दुःखको भोग प्राणीको कर्मानुसार प्राणीले नै भोग्नु पर्दछ। परमात्मा त यथार्थताका रूपमा प्रकृति र भोक्तृत्वदेखि पर छन्। वस्तुत यो यस्तो रहस्य हो जुन अनुद्घाटित र उद्घाटित दुवै छ। प्रभु मायामा विमोहित मनुष्य यसलाई जान्न बुझ्न समर्थ हुँदैनन्। ज्ञानीजनहरू उनीलाई भ्रमबाट हट्न र स्वयंलाई बुझ्ने सल्लाह दिन्छन्, किनकि ती विमुठ आत्मा जनहरूलाई स्वयंको विषयमा पनि ज्ञान रहन्न। प्रकृति र सम्बन्धीको प्रश्न कस्तो छ त सुनौ। शौनक भन्नुहुन्छ, हे महाप्राज्ञ सुतजी, हजुरले प्रकृति पुरुषको स्वयं अस्तित्व र ओमकार अक्षर तथा गायत्रीको सम्बन्धमा आरम्भदेखि नै चर्चा गर्नुभयो। ती चर्चाहरू हाम्रा अध्ययन चक्रमा जिज्ञासुहरूका लागि सुखप्रद खुराक बनुन् भन्नका लागि। हे विज्ञवर, अब हजुर प्रथम त ती विवरणहरू सुनाइबक्सियोस् जसमा सृष्टिको रहस्य निहित रहेको छ, अर्थात् प्रकृति देवी सृष्टि रचनामा जुन प्रकार सहायक हुन्छन् तथा त्यस बखतमा सृष्टिकर्ता भनिने चतुर्मुख ब्रह्माजी कुन कार्य सम्पन्न गर्नुहुन्छ। शौनकजीको प्रश्न सुनिसके पश्चात प्रसन्नताका साथमा सुतजी भन्नुहुन्छ, हे शौनक, तपाईँको प्रश्न बडो अद्भुत र सुन्दर र समसामयिक रहेको छ। प्रभु, प्रत्येक जिज्ञासुले सृष्टिको विषयमा अवश्य नै बुझ्नु पर्दछ। हे मुने, जब प्राचीन कल्प व्यतीत भयो तब प्रलयकालीन रात्रि समाप्त भएपछि सर्गकालीन प्रात भयो भने निश्चय गरिकन भगवानको आफ्नो नेत्र उघार्नुभयो र विश्वलाई शून्य देखेर सर्ग रचनाको विचार गर्नुभयो। सो विचार उत्पन्न हुना साथमा सर्गोन्मुखी ही छोपको उत्पन्न भयो। तब प्रकृति देवी व्यक्त भइन्। उनले ब्रह्मांशबाट त्रिदेवलाई साकार गरिन्, जसमा अर्थात् प्राथमिक कार्य सृष्टि रचना थियो। यस सम्बन्धमा ज्ञानीहरूको मत यस्तो पनि छ कि जल तत्त्वलाई नारा भनिन्छ। सो नारा जसको अयन वासस्थान हो, ती नारायण नामले प्रसिद्ध पुरुषोत्तम विष्णु हुन् अर्थात् हुनुभयो, जसको मुख्य धाम वैकुण्ठ मानिन्छ। सो धाम जलको मध्य अर्थात् क्षीरसागर कल्पित भयो। त्यस समयमा संसारमा जलमय देखेर भगवानले त्यसदेखि पृथ्वीलाई प्रकट गर्ने इच्छा गर्नुभयो। त्यसका निम्ति उहाँले वराह रूप धारण गर्नुभयो। ती वराह प्रभुको जुन पृथ्वीको उद्धार गर्ने शक्ति विद्यमान थियो, त्यसैको नाम क्रियाभेदले बाराही भयो। सोही शक्तिको प्रेरणाले पृथ्वीलाई जलदेखि बाहिर निस्कन नदिने भएको हिरण्याक्ष महादैत्यको वध बाराह भगवानले गर्नुभयो। शुकर रूपधारी प्रभु प्रथम त अथाह जलभित्र प्रवेश गर्नुभयो र पृथ्वीको खोजी गरिकन आफ्नो दारामा राखिकन जलमाथि स्थापना गर्नुभयो। त्यसै बखतमा महादैत्यसित युद्ध भएको थियो। यसरी महादैत्यको वध पृथ्वीको उद्धार अर्थात् गर्नुभयो। त्यस अवसरमा सारा देवताहरूले वराह रूपधारी ती बाराही शक्तिको उपयुक्त प्रकारले पूजन र स्तुति समेत गरे। जय बोलो श्री बाराही भगवतीको जय हो। हे मुनिन्द्र, त्यस बखतमा बाराह भगवानका कृपाले अभिभूत भएकी पृथ्वी देवीले र सनक सनन्दनादि
मुनिहरूले उहाँको स्तुति गरे। हे परमेश्वरी, हजुरले बराह रूप धारण गरेर लोकको परम उपकार गर्नुभएको छ। हजुर स्वयं नै सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु र लयकर्ता रुद्र भइबक्सिन्छ, किनकि उनीहरूलाई कार्य सक्षम बनाउनका लागि हजुर नै ब्रह्माणी रुद्र अर्थात् वैष्णवी रुद्राणी रूपमा शक्ति प्रदाता गर्नुहुन्छ। हजुर बिना ब्रह्मा विष्णु र रुद्र केही पनि हुन सक्दैनन्। यसर्थ यो विश्वको हितका लागि हजुर नै निमित्त हुनुहुन्छ। हे ज्ञानमयी, हजुरकै उद्यम अनेक रूपमा देखिन्छन्। यसर्थ जहाँ पनि जुन विशिष्ट विषयवस्तुहरू दृष्टिगोचर हुन्छ त्यो हजुरकै महिमा हो। हे भगवती माता जगदम्बा, हजुरका श्री चरणमा कोटि कोटि नमन टक्राउन चाहन्छु। हे शौनकजी, यो पृथ्वी स्थापना सम्बन्धीमा चर्चा भयो। जबसम्म पृथ्वी माताको प्रकट्य हुँदैन तबसम्म स्वर्गको आरम्भ पनि असम्भव छ। यसर्थ 12 अवतारद्वारा यही कार्यको श्री गणेश गरियो। जब पराप्रकृति लोक पितामह ब्रह्माजीलाई सर्ग रचनाको उद्देश्यले प्रकट गरिदिन्, त्यस बखतमा ब्रह्माजीलाई कुनै उपाय जानकारी भएन। तब उनी पूर्व कल्पमा जसरी रचना भएको थियो त्यसरी नै चिन्तनमा लागे। त्यसबाट उनलाई जुन उपाय सुल्झ्यो त्यस अनुसारमा उनलाई अभूतपूर्व अर्थात् अबुद्धिले त घेरा हालिसकेपछि अबुद्धिपूर्वक तमोमय सर्ग नै सरल प्रतीत भयो। तब उनले त्यसैको सुरुवात गरे, अर्थात् अबुद्धिद्वारा तामस मोह, महामोह तामिश्र र अन्ध तामिश्र, यी 5 अर्थात् पर्वहरू भएका अविद्याको आविष्कार गरे। त्यसकारण अप्रतिरोध वहिरन्त प्रकाशात्मक संवृत्तान्तक र नगात्मक 5 प्रकारका सृष्टि भए। हे मुने, 3 मा सर्वप्रथम त नगात्मक अर्थात् स्थावरकै रचना भयो। यस कारणले गर्दाखेरि यसैलाई मुख्य सर्ग भनिन थालियो। तर सो सृष्टिबाट उद्देश्यको सिद्ध सम्भव थिएन। यसर्थ अन्य प्रकारको सृष्टिको विचार हुन थाल्यो। त्यसको फलस्वरूपमा त्रियक प्राणीहरूको उत्पत्ति भयो। यी प्राणीहरूको आहार सङ्ग्रहद्वारा नै जीवित रहन सक्दथे। यसर्थ त्रियक संज्ञा भयो। यी प्राणीहरू अधिकांश नै तमोमय अनुसन्धान शून्य अज्ञानतालाई नै ज्ञान मान्ने भएको तथा विमूढ थिए। यसर्थ संसारको कार्य यीबाट पनि चल्न सक्दैनथ्यो। यो देखेर सृष्टिकर्ताले ऊर्ध्ववासी ऊर्ध्वस्रोत तथा सात्विक प्राणीहरूको रचना गरे, जसद्वारा तृतीय सृष्टि भनियो। वस्तुतः यो तृतीय सर्ग ऊर्ध्वलोकसित सम्बन्धित थियो। यसर्थ यसलाई देव सर्ग मानियो। यो सृष्टिबाट भने ब्रह्माजीलाई धेरै मात्रामा सन्तोष भयो। तर सो सृष्टि पनि मर्त्य लोकको अनुकूल थिएन। यो तथ्यसित परिचित भएपछि ब्रह्माजी किम कर्तव्य मूढा यस्तो अवस्थामा पुगिसकेपछिबाट र फेरि पराप्रकृतिको ध्यान गर्न लाग्नुभयो। उहाँले भन्नुभयो, हे सर्व सृष्टि गर्नमा समर्थ महामाये, म माथि कृपा गरी बक्सियोस् भगवती माता। हजुरको कृपा बिना म अनुकूल स्वर्गको रचना गर्न समर्थ भएको छैन। यसर्थ जब हजुर नै यस कार्यलाई सम्पन्न गर्नुहोस्। हे देवी, मद्वारा गरिएका सबै कार्यहरू हजुरद्वारा नै सम्पन्न हुन्। म अहिलेसम्म स्वयंलाई कर्ता मानिरहेको थिएँ। यसै कारण पूर्ण रूपले अर्थात् सफलता मिल्न सकेको छैन। हे अव्यक्त, शीघ्र नै कृपा गरी बक्सियोस् हे भगवती। यसरी ब्रह्माजीको प्रार्थनादेखि सन्तुष्ट भएर अव्यक्त महामायाले अर्वाङ्क स्रोत हद्यधारीहरूको रचना गरिन्। ती सबै निम्नगामी आहारद्वारा जीवित रहने भएका जीव मनुष्य भनिए। वस्तुतः यो सृष्टि अधिक प्रकाशले र तमको उद्रेकले हे पनि युक्त थियो। यिनमा रजोगुणको अधिकता थियो। यही कारणले गर्दा हो कि मनुष्य सुख दुःख अधिक अनुभव गर्दछन् र त्यसद्वारा अभिभूत हुन जान्छन् र पनि ऊ कर्म गर्नमा लागि नै रहन्छन्। यसर्थ कार्यसिद्धि पनि ती देवी तीदेखि दूर हुँदैन। वस्तुतः मनुष्य एक बडो सुन्दर रचना हो, जसमाथि स्वयं प्रकृतिले विशेष ध्यान दिइरहेकी छन्। ओम भगवते नमः।
हे मुनीश्वर, यस प्रकार ब्रह्मा सृष्टि 6 प्रकारका मानिन्छन्। प्रथम सृष्टि महतत्वको दोस्रो हो तन्मात्राहरूको, तेस्रो वैकारिक जसलाई ऐन्द्रिय पनि भनिन्छन्। यो 3 प्रकारको सृष्टि अविद्या नामको प्रकृतिद्वारा उत्पन्न बुझ्नु पर्दछ। चौथो सृष्टि स्थावरजङ्ग अर्थात् 5औं त्रियक र 6औं सृष्टि देवताहरूको हो। यसका अतिरिक्त जुन सृष्टि मनुष्यहरूको भनिएको छ सो 7औं हो। यस प्रकार यी 7 सृष्टिहरू मुख्य छन्। यी सबैको प्राकट्य शक्तिको कुनै न कुनै अंशबाट नै भएको हो। हे शौनक, अनुग्रह नामको एउटा 8औं सर्ग छ जुन सतोगुण र तमोगुणले युक्त छ। यी 8 सर्गहरूमा पहिलो 3 सर्ग प्रकृति पनि पछिका 3 सर्ग वैकृत हुन्। 9 तथा सनत कुमार आदि ऋषिहरूको मानिन्छ। यसै प्रकारले यी 9 सर्ग यस संसारमा मूल अर्थात् मूलभूत कारण हुन्। अन्य ज्ञानीजनहरू यी सृष्टिको विषयमा थप स्पष्ट गर्दै भन्दछन् कि प्रलय हुँदामा सृष्टि समाप्त हुँदै गरेको प्रतीत हुन्छ, तर विलयमा प्राप्त भएको प्राणीहरूमा बुद्धिको सञ्चार त रहन्छ नै, सो पूर्ण रूपमा नष्ट हुँदैन। जब पुनः सृष्टि हुन्छ, स्थावर एक देव अर्थात् देवादि प्रजाहरूको उत्पत्ति बुद्धिको संस्कारका सहित नै हुन्छ। त्यस सृष्टिलाई ब्रह्माजीका मानस प्रजा भनिन्छन्, किनकि तिनको प्रादुर्भाव ब्रह्माजीको मनबाट भावनाहरूद्वारा नै प्रकृतिको योग हुन्छ। तदनन्तरमा ब्रह्माजी देव, असुर, पितर र मनुष्य प्रजाहरूको रचना आफ्नो शरीरको योगद्वारा गर्दछन्। यी रचिने भएको जीवहरूको अदृष्टद्वारा अर्थात् संयुक्त भएर नै नाम रूपात्मक सृष्टिको प्रकट गर्दछन्। जब तमोगुणको मात्रा बढ्दछ तब आफ्नो जाङबाट असुरहरूको उत्पत्ति गर्दछन्, तर तमोगुण नै रात्रिको कारण हुन्छ। जब यी तमोगुणहरूलाई त्यागेर ज्ञानमयी प्रकृतिद्वारा सत्वगुणले युक्त हुन जान्छन्, तब सत्वगुण ही देवताहरूको रचना गर्दछन्। तब सत्वगुणको त्याग हुन्छ, तब रजोगुणले युक्त दिवस हुन्छ। दिन वस्तुतः देवताहरूलाई बलवान तुल्याउने भएको हुन्छ, अनि रात्रि भने दैत्यलाई बलवान रहन्छ। यसैले तिनीहरूलाई निशाचर भनिन्छ। ब्रह्माजी त्यस शरीरलाई त्यागेर सत्वगुणको अर्थात् अधिकता भएको त्यस शरीरलाई धारण गर्दै पितृहरूलाई उत्पत्ति गर्दछन्। जब सो शरीरलाई पनि त्याग्दछन्, तब दिवस र रात्रिको मध्य मानिने सन्ध्याको प्रादुर्भाव हुन्छ। हे मुने, ब्रह्माजी त्यस शरीरको हो पनि परित्याग गरेर रजोगुणले सम्पन्न हुन्छन् र मनुष्यहरूको ज्योत्स्ना चाँदनीको अद्भुत हुन्छ। तब प्रातःकालको आविर्भाव हुन्छ। वस्तुतः मनुष्यगणहरू प्रातःकालमा अधिक बलशाली हुन्छन् र पितृको बल सायंकालमा अधिक वृद्धि प्राप्त हुन्छ। हे मुने, त्रिगुणात्मिका ज्योत्स्ना, रात्रि, दिन र सायंकाल यी चारै यद्यपि ब्रह्माका शरीर मानिन्छन्, तथापि यी सबै गर्ने भएकी त एकमात्र प्रकृति नै हुन्। हे शौनक, जब ब्रह्माजी यो सर्गको पनि परित्याग गर्दछन्, तब रजोगुणको अधिकता भइसकेपछिबाट अन्य देह धारण गर्दछन् र भोग, तिर्खा, क्रोधलाई उत्पन्न गर्दछन्। उनैद्वारा नै अन्य क्रिया मार्फत जुन अर्थात् सर्षण क्रियायुक्त जीव उत्पन्न भए, ती सर्प जस्ता भनिए। सर्प पनि भए, किनकि ती हीन योनि भएकामा गनिने, यसर्थ तिनलाई अहि पनि भनिन्छ। हे मुने, ब्रह्माजीका शरीरबाट नै गन्धर्व उत्पन्न भए। यिनीहरू सबै आद्य गीत सङ्गीत गर्दा गर्दै उत्पन्न भएका कारण गन्धर्व भनिए। फेरि ब्रह्माजीले पन्छीहरू र पशुहरूको उत्पत्ति गर्नुभयो, तथा घोडा, हात्ती, सरब, गाई, मृग, ऊँट आदि अनेक प्रकारका जीवहरू प्रकट गर्नुभयो। ब्रह्माजीका रौँबाट बिरुवा, तह, रुखडी, वनस्पति, औषधि आदि उत्पत्ति भए। अनेक प्रकारका फलफुल पल्लव भएको सुन्दर वृक्ष बने। साथै वन, उपवन आदिका योजनाका साथमा तिनका सिंह, स्याल, बाँदर जस्ता आदि तथा जलचर जीवहरूको पनि रचना भयो। हे मुने, भगवती प्रकृतिद्वारा सम्पन्न यी सबै कार्यहरू ब्रह्माजीद्वारा गरिएको अर्थात् भनिकन आरोपित गरिन्छन्। हे मुनिन्द्र, आदि पुरुष ब्रह्माजीले यस प्रकार आफ्नो महती बाराही शक्तिको अर्थात् सहयोगबाट आफ्नै मन र शरीरद्वारा साना ठुला जीवहरूको सृजना गरे। उनले देवता, दैत्य, पितृ, मनुष्य सृष्टि गरेर कल्पको आदिमा नै यक्ष, गन्धर्व, अप्सरा तथा किन्नर, पिशाच, राक्षस, पशु, पक्षी, मृग, उरघ, सिंह, स्याल, कुकुर तथा बाँदर आदिद्वारा नित्य प्रवाह रूपमा यो संसारलाई भरिदिए। तर यी सबै योनिहरू उनलाई पूर्वकल्पमा गरिएका कर्म अनुसार नै उपलब्ध गराइयो। हे मुने, कर्म भेदद्वारा व्यक्त यी योनिहरू यद्यपि गणहरूमा अर्थात् गणनामा आउँदैनन्, तैपनि ज्ञानीजनहरू यिनका
यिनको सङ्ख्या 84 लाख बताउँदछन्। जीव जुन योनिमा जन्म लिन्छ त्यसको स्वभाव सोही प्रकारको हुन्छ। अनेक जीवहरू हिंसक स्वभावका र अनेक जीव अहिंसक स्वभावका रहन्छन्। यति मात्र नभइकन अब आइरहेको छ स्त्री पुरुषको पृथक कल्पना। ब्रह्माजीले जबदेखि मैथुन सृष्टि आरम्भ गर्नुभयो तबदेखि उहाँले मैथुन योनिहरूमा पुरुष र स्त्रीहरूको पृथक पृथक कल्पना गर्नुभयो। उनीहरूका रूप र अङ्गहरूमा प्रजननादि कार्यहरूबाट दृष्टिगोचर गरिसकेपछिबाट आवश्यकता अनुसार परिवर्तन गरियो। स्त्रीमा रूप सौन्दर्य एवं आकर्षण शक्तिको यस्तो विशेषताले भरियो कि पुरुष उसलाई देख्न साथमा विमोहित भइहालोस्। स्त्री पनि पुरुषलाई देख्न साथमा अर्थात् उसका तर्फ आकर्षित हुन्छन्, तर उनमा धैर्यताको अधिकता रहन्छ र ती भरसकमा आफ्नो इन्द्रियहरूलाई व्यक्त गर्दैनन्। तब शौनकजीले सोध्नुभयो, हे सुतजी, हामीले स्त्री पुरुषमा बदलिएको र पुरुष स्त्रीमा बदलिएको पनि केही घटनाहरू सुनेका छौँ। यदि ब्रह्माजीले स्त्री पुरुषका अहङ्कारमा परिवर्तन गरेका हुन् भनेपछिबाट पुरुष स्त्री स्त्री पुरुष कसरी बन्दछन्? सुतजी भन्नुहुन्छ, हे महामते, यस्ता घटनाहरू कता कति मात्र सुन्नमा आउँदछन्। जस्तो कि द्वापरमा शिखण्डीको वृत्तान्त पाइन्छ। यस विषयमा यस्तो बुझ्नु पर्दछ कि विधाताले स्त्री र पुरुषहरूका अतिरिक्त नपुंसकहरू वा षण्डहरूको पनि उत्पत्ति गरेका छन्। उनीहरू पुरुष हुँदाहुँदै पनि पुरुषोचित क्षमतादेखि वञ्चित रहन्छन्। स्त्रीहरूमा पनि बन्धेत्वको दर्शन हुन्छ। अनेक स्त्रीहरूको मुखाकृति पुरुषको समानमा देखिन्छ, कतिपयको त जुङ्गा पनि हुन्छन्, जबकि जुङ्गा रहनु भनेको पुरुषाकृति कै लक्षण हो। हे मुने, तिनका शरीरमा केही अर्थात् अवयवहरूमा तथा केही ग्रन्थीहरूमा परिवर्तन रहन्छ। यसकारण ती षण्ड अथवा स्वस्थ पुरुष वा स्त्री पनि आफ्नो स्वभावको विपरीत खालका रहन्छन् र समय प्राप्त हुँदामा तिनका अङ्गमा परिवर्तन हुन थाल्दछ। तर यस्तो परिवर्तन अकारण भएको ठान्नु हुँदैन। प्रकृति देवीले उनीहरूलाई कर्म विपाकका अनुसारमा नै तिनमा यस्तो परिवर्तन उत्पन्न गरिदिन्छन्। हे शौनकजी, प्रकृति स्वयं नै त्रिकालको ज्ञाता हुन् तथा प्राणीहरूको शुभाशुभ कर्मअनुसार शरीर प्रदान गर्दछिन् अनि उसको कर्मकै अनुरूप अभिरुचि उत्पन्न गरिदिन्छन्। प्राणीको अभिरुचिहरूमा पनि समय समयमा परिवर्तन हुँदै गरेको देखिन्छ। त्यो सबै तिनलाई प्राप्त अर्थात् हुने फलको नै रूप हो भनिकन बुझ्नु पर्दछ। प्रकृति देवी त देवादि शरीरहरूको नाममा कार्यमा अनुरूप नै अभिरुचि प्रदान गर्दछिन्। तर जसरी ऋतुहरूको परिवर्तन अनुसार गर्मी र जाडोमा जाडोको अनुभव हुन्छ, यस्तै प्राणीहरूलाई देशकाल आदिको प्रभावले गर्दा गुण धर्मादिमा परिवर्तन हुन सक्दछ। यति मात्र नभइकन हे श्रोता श्रेष्ठ, ब्रह्माजीका मुखदेखि सतोगुणी जीवहरूले जन्म लिइसकेपछिबाट बच्चे स्थलदेखि रजोगुणी प्राणीहरूको उत्पत्ति भयो तथा तलका अङ्गहरूबाट तामसी अथवा राजसी तामसी रूपमा मिश्रित सृष्टि भयो। यस प्रकार सबै योनिहरूको प्राकट्य भयो। यो सबै वृत्तान्त मैले तपाईँहरूका अर्थात् तपाईँहरू सबैका प्रतिमा भनिदिएको छु। वस्तुतः सृष्टिक्रम यति भव्य छ कि यदि त्यसलाई कर्मानुसारमा यथावत भन्न थाल्ने हो भनेपछिबाट त्यो एउटा पृथक तथा स्वतन्त्र पुराण बन्न सक्दछ। यसर्थ मैले यहाँ यो सबै संक्षेपमा भनेको छु। अब म अन्य विषयको चर्चा अर्को अध्यायमा गर्नेछु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। भूमिको शुद्धताका लागि प्रत्यय अर्थात् प्रयत्न गर्दै रहनु पर्दछ। साधनाद्वारा नै साध्यको सिद्धि हुन्छ। त्यसका निम्ति व्रत जप तप आदि अनेक विधिहरू बताइएको छ, जुन साधक साधनाहरूमा हुने भएका कष्टहरूबाट आत्तिदैन, त्यही सिद्धिको अधिकारी हुन्छ। यदि कोही बिना परिश्रम केही प्राप्त गर्न चाहन्छ भने त्यसको परिणाम नकारात्मक नै हुन्छ। जसरी घुमालेले पृथ्वीबाट माटो तथा
छडी सूत्र एवं जलादि लिएर घटको निर्माण चक्रमा राखेर गर्दछ। त्यसरी नै मनुष्यहरूद्वारा सम्पन्न कर्महरूको निर्माण माता प्रकृति स्वयं गर्दछिन्, किनकि कर्म फल दिने भएकी तिनै देवी हुन्। यसर्थ भन्न सकिन्छ कि मनुष्य शरीर कर्म गर्नका लागि मिलेको हो, यसलाई वृथा नष्ट हुन दिनुहुन्न। जीवनको प्रत्येक क्षण यति मूल्यवान छ कि यो विघटन हुँदामा धेरै कुराहरू नष्ट हुन्छन्। मनुष्य आलस्यमा रहेर सोच्दछ कि अझै त आयुको धेरै भाग बाँकी छ, वृद्धताको हो अन्तमा भजन गरौँला। तर कसलाई के थाहा छ र कति बेला के हुन्छ, मनुष्यलाई त यो पनि थाहा छैन कि आउँदो एक क्षणमा के घटित हुनेवाला छ। यसै कारणले गर्दाखेरि जब मृत्यु आउँदछ त्यति बेला उसले केही पनि हेर्दैन, आउँछ टप्प टिपेर लगिहाल्दछ। ठुला ठुला विज्ञानीहरूले त्यसबाट बच्ने प्रयत्न गरे तर बच्न सकेनन्, किनकि मृत्युको हात अत्यन्तै लामो छ। हे मुने, सो मृत्यु पनि त पराशक्ति गायत्रीकै अंशभूत हो। तसर्थ मनुष्य शरीर छँदैमा उनैलाई प्रसन्न पार्नु पर्दछ। ती देवी प्रसन्न हुन्छन् त सबै कार्यहरू सिद्ध गरिदिन्छन्। तब तीसित याचना गर्दै साधक कहिल्यै निराश हुँदैन। यदि भोगाशक्ति छ भने पनि सो उनैका कृपाले पूर्ण हुन्छ। तर कल्याण चाहने भएको मनुष्य भोगमा चित्त नलगाइकन परलोक सुधार्नकै याचना गर्दछ। ती मुमुक्ष जनहरूका याचना पराशक्ति अवश्य नै पुरा गर्दछन्। इति श्री गायत्री पुराणे 2य अध्याय। जय बोलो श्री भगवती गायत्री माताको।